हुन्न पुग्छन्। यसकारण तारा बराललाई म व्यक्तिगत रूपमा चिन्दिनँ, तर उहाँका शब्द चाहिँ उहाँले भनेका भिखारी, मगन्ते, यद्यपि यस्ता शब्दहरू जो छन् यी शब्दहरूले रङ्गशालाको विरोध गरेको देख्छु म। त्यो कृषि क्याम्पसको मायाले र कृषि क्याम्पसको जग्गाको मायाले तारा बराल युट्युबमा आउनुभएको हो जस्तो लाग्दैन। कतिपय मान्छेहरूलाई चर्चाको भोक लाग्छ, तर उहाँले चाहिँ बारम्बार कति किलो चामल कलेक्सन भयो, धुर्मुस चाहिँ मगन्ते भयो, धुर्मुस चाहिँ भिखारी हो, यस्तो उस्तो भनेर उहाँले जे जस्ता शब्दहरू प्रयोग गर्नुभएको छ, जे जस्ता अमर्यादित शब्दहरू प्रयोग गर्नुभएको छ, ती शब्दहरूप्रति चाहिँ म उहाँलाई खेद व्यक्त गर्न चाहन्छु। तारा बराल एउटा चाहिँ नागरिक समाजको चर्चित महिला हुन्, त्यति मात्रै मैले उहाँको बारेमा जानेको छु। तर उहाँले गर्नुहुने विरोधाभासका शब्द चयनहरू अत्यन्तै लो लेभलका छन्, जसले चाहिँ रङ्गशाला भत्काउँछु, रङ्गशाला चाहिँ हामी डोजर लाएर पनि भत्काउँछौँ र यसलाई ध्वस्त गर्छौँ भनेर भन्नुमा ती सहयोगी मनहरूको मुटुमा भाला हान्ने काम गर्नुभएको छ भन्न चाहन्छु। व्यक्तिगत रूपमा म तारा बराललाई चिन्दिनँ, व्यक्तिगत रूपमा तारा बराल को म जान्दिनँ। राज्य त यहाँ कहाँ चाहिँ उपस्थित छ त? यहाँ विभिन्न खालका बलात्कार काण्डमा राज्य कहाँ दुखी छ? यहाँ विभिन्न खालका व्यथितिको सवालमा राज्य कहाँ नै निश्चित जिम्मेवार छ र जवाफदेही भएको छ? राज्यले त केही पनि गरिरहेको छैन। राज्य त मात्रै एउटा नक्साको रूपमा स्थापित भएको छ। राज्य मात्रै एउटा देखावटी रूपमा मुलुकमा राज्य छ भन्ने मात्रै देखिएको छ। मुलुकमा गणतन्त्र आएको छ, तर त्यो गणतन्त्र महलमा मात्रै ढुकेर बसेको छ। हिजो जनयुद्ध लड्नेहरू, हिजो गणतन्त्रको प्राप्तिको निम्ति बलिफेदी चढ्नेहरू आजको बस्तीमा गएर हेर्ने हो भने उनीहरूको घाउ चोटभन्दा बाहेक केही पनि देखिएको छैन। हाम्रो बस्तीमा गएर हामीले चाहिँ प्रत्येक घर घर चाहर्ने हो भने जनयुद्धका घाउहरू थुप्रै भेटिन्छन्। तिनीहरूलाई गणतन्त्र भनेको के हो थाहा नै छैन। गणतन्त्र आज महलमा आएको छ, जनताको चाहिँ झुपडीमा आएको छैन। यसै कारणले गर्दा राज्यतन्त्र त देखावटी मात्रै हो, राज्यतन्त्र मात्रै एउटा थ्योरी मात्रै हो। यसले प्र्याक्टिकल्ली जनतालाई सम्बोधन हुने खालको, जनताको हित गर्ने खालको, जनताको पीडामा चाहिँ साक्षात्कार चाहिँ जनाउने खालको कुनै पनि कार्य गरेको नदेखेको कारणले गर्दा नि धुर्मुस सुन्तरीहरू अब हामीले अन्तर्राष्ट्रिय स्तरको मुलुकको चाहिँ एउटा गौरवको प्रतीक रङ्गशाला बनाउनु पर्छ भनेर अरबौँ रुपियाँ लगानी गरेर, अरबौँ रुपियाँ चाहिँ सहयोग सङ्कलन गरेर जुन रङ्गशाला बनाउन लागि पर्नुभएको छ, जसको विरुद्ध जति मान्छेहरू निस्किँदैछन् त्यति नै सहयोगी मनहरू पनि बढिरहेका छन्। यसले आफै बोल्छ, मुलुकमा नेपाली जनता सबै विकास विरोधी छैनन्, मुलुकमा नेपाली जनता सबै धुर्मुस सुन्तलीको विरुद्ध छैनन्। यसकारण यो मुलुकमा हामी हाम्रो प्यानलको भए, हाम्रो पार्टीको भए, हाम्रो गुटको भए अपराधीलाई पनि भगवान बनाइदिन्छौँ, अर्को गुटको भए, अर्को पक्षको भए त्यहाँ चाहिँ निरपराधीलाई पनि हामी अपराधी बनाइदिन्छौँ। यसकारण त्यहाँ धुर्मुस सुन्तलीको विरुद्ध जे जति आवाजहरू बुलन्द भएका छन्, भलै धुर्मुस सुन्तलीको विरुद्ध नभइकन सरकारी जग्गाको मायाले भएको छ भनेदेखि मुलुकको आयात 95% बाहिरबाट आयात गर्नु परेको छ। हाम्रो मुलुकबाट निर्यात भनेको केही पनि छैन। हामी हरेक कुराहरू, हरेक उपभोग्य वस्तु विदेशबाट आयात गर्नु परेको छ भने भरतपुरको कृषि क्याम्पसले कतिजना जेटिए जन्मायो, कतिजना कृषि विशेषज्ञ जन्मायो, नमुना कृषि फार्म कहाँ कहाँ इस्ट्याब्लिस गर्यो, यो प्रश्न गर्न चाहन्छु। विभिन्न नक्कली अभियन्ताहरूका चाहिँ फ्यानको विरोध जुन चलिरहेको छ, उनीहरूले हिजो चाहिँ सामाजिक सञ्जालबाट चन्दा उठाएर कोही बिरामीको चाहिँ उपचार गर्ने नाममा चाहिँ विभिन्न मान्छेहरूसँग चन्दा उठाएर आफूलाई चाहिँ सामाजिक अभियन्ता भजाए र ती मान्छेहरू नै आज चाहिँ धुर्मुस सुन्तलीले उठाएको चन्दाको विरुद्ध चाहिँ एउटा प्रतिशोधात्मक हिसाबले चाहिँ स्थापित भएका हुन् कि जस्तो लाग्छ। भरतपुरको रङ्गशाला बनाउँदै गरेको जग्गा यदि सरकारको अथवा क्याम्पसको नाममा छ भने त्यसलाई चाहिँ यहाँ रङ्गशाला बनाउन चाहिँ हुन्छ, बनाउनु भए हुन्छ भनेर जसले चाहिँ समर्थन जनायो, जसले चाहिँ अनुमति दियो, त्यसको विरुद्ध चाहिँ अभियन्ताहरू लाग्नु पर्थ्यो भन्न चाहन्छु म। त्यहाँ धुर्मुस सुन्तलीलाई मात्रै खेदेको देख्छु, धुर्मुस सुन्तलीलाई मगन्ते भनेको देख्छु, धुर्मुस सुन्तलीलाई भिखारी भनेको देख्छु। तर हिजो ती भिखारी र मगन्ते भनेर आज चाहिँ जति पनि मिडियाहरूमा यसै गरी जो मान्छेहरू बल्झिरहेका छन्, ती मान्छेहरू हिजो चाहिँ महाभूकम्पताका धुर्मुस सुन्तलीले चाहिँ आफैले चाहिँ ढुङ्गा पोखेर सिन्धुपाल्चोकको बाँसबारी मेलम्ची नगरपालिकाको चाहिँ गिरानचौर भन्ने ठाउँमा ढुङ्गा बोकेर बस्ती निर्माण गर्दा कहाँ थिए र आज चाहिँ धुर्मुसको विरुद्ध रङ्गशालाकै अभियानको विरुद्ध किन यसरी निस्के भन्दाखेरि यसमा पक्कै पनि प्रतिशोधात्मक छ। यसमा पक्कै पनि धुर्मुस र सुन्तलीको विरुद्ध केही रवैया हाबी भएको छ र भरतपुरको रङ्गशाला धुर्मुस सुन्तलीले निजी आफ्नो सम्पत्ति निर्माण गरेका हुन्, त्यो राष्ट्रको निम्ति निर्माण गरेका हुन्। राज्यले गर्नुपर्ने काम, सरकारले गर्नुपर्ने काम, राज्यका जनप्रतिनिधिले गर्नुपर्ने काम एउटा टेलिभिजनको, एउटा चाहिँ मुभीको, एउटा चाहिँ कार्यक्रमको चाहिँ कलाकारले गरिरहँदाखेरि हामीले सद्भाव, सहानुभूति र साथ सहयोग दिनुपर्ने ठाउँमा विरोधाभास निस्किनुमा नै त्यसमा प्रतिशोध त पक्कै पनि छ नि।
नमस्कार। विभिन्न ठाउँबाट हामीसँग इन्टरनेटको माध्यमबाट जोडिरहनु भएको छ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत छ। दर्शकहरू, यतिखेर देशमा के भइरहेको छ हामी मुख्य एउटा घटनातर्फ एउटा कुरामा केन्द्रित हुन चाहन्छौँ, जुन कुरा हो धुर्मु सुन्तलीको विषयमा। धुर्मु सुन्तलीको विषयमा अहिले धेरै विवादहरू आइरहेका छन् भने धेरैले आफ्नो टिप्पणीहरू गरिरहेका छन्, धेरैले जे मन लाग्यो त्यो पनि बोलिरहेका छन्। यसकै विषयमा कुरा गर्नको लागि हामीसँग आज फ्रेममा हुनुहुन्छ, देखिरहनु भएको छ लक्ष्मण चौलागाई विद्रोही। आउनुहोस्, उहाँसँग के कुरा गरौँ। स्वागत छ सर। हजुर नमस्कार, धन्यवाद सर। आराम हुनुहुन्छ? एकदमै ठिक छु सर। यो देशमा के भइरहेको छ, जुन धुर्मु सुन्तलीले गरिरहेको एउटा अन्तर्राष्ट्रिय होइन क्रिकेट रङ्गशाला, जुन एउटा नेपाल देशको लागि, चिनारीको लागि, गौरवको लागि काम गरिरहनु भएको छ भनेदेखि एउटा सरकारले गर्नुपर्ने, राज्यले गर्नुपर्ने काम उहाँहरू आफैले गरिरहँदाखेरि यो विवाद आइरहेको छ। यसलाई कुन तरिकाले हेर्नु? आजभोलि हाम्रो देशमा यस्तो छाडातन्त्र हावी भएको छ, यस्तो व्यथित हावी भइरहेको छ। कोही मान्छेले राम्रो काम गर्दाखेरि वाही गाउँ हुने र कोही मान्छेले नराम्रो काम गर्दाखेरि पनि त्यसको समर्थन गर्ने खालको प्रवृत्ति हावी भएको छ। यस कारणले गर्दाखेरि मुलुकमा हामी विभिन्न खालका गुट, उपगुट, विभिन्न खालका रवैयाको रूपमा प्रस्तुत भइरहेका छौँ। हामी भित्रको राक्षसीकरणलाई हामीले आफैले उद्घाटन गरिरहेका छौँ। यसकारण यहाँ कोही मान्छेले राम्रो काम गर्यो भने त्यसको देवत्वकरण, कोही मान्छेले नराम्रो काम गर्यो भने त्यसको देवत्वकरण, कोही मान्छेले नराम्रो काम गर्यो भने त्यसको राक्षसीकरण, कोही मान्छेले राम्रो काम गर्यो भने त्यसको राक्षसीकरण, यो एक प्रकारको रवैया हावी भइरहेको छ। मलाई जहाँसम्म लाग्छ चितवनमा चाहिँ धुर्मु सुन्तलीको अगुवाईमा सबैतिरबाट चन्दा सङ्कलन गरेर सम्पूर्ण चाहिँ नेपाली बुवा आमा र प्रवासमा रहनुभएका तमाम नेपाली मनहरूको चाहिँ यथाशक्य सहयोगद्वारा चाहिँ जुन रङ्गशाला बढ्न गइरहेको छ, त्यो रङ्गशाला निर्माणको क्रममा यति धेरै विरोधाभास आउनुमा त्यहाँको जग्गाको विवाद पनि देखिन्छ। वास्तवमा त्यहाँको जग्गाको विवाद सर्वोच्चसम्म पुगेको छ। त्यो विचाराधीन मुद्दाको रूपमा रहेको छ र जनताभन्दा माथि अदालत भएको कारणले गर्दा सम्मानित अदालतलाई नै चाहिँ व्यवस्था गर्ने गरी केही प्रवृत्तिहरू जो चाहिँ समाज निर्माणको निम्ति, मुलुकको विकासको निम्ति र मुलुकको चाहिँ अग्रगमनको निम्ति चाहिँ केही प्रगति हुन लाग्यो भनेदेखि विरोधाभास गर्ने रवैयाहरू। विरोध चाहिँ खासमा हजुर कुरा ट्याक्कै काटे होइन, विरोध चाहिँ के कुरामा निस्क्यो? पहिल्यैदेखि नै अब मिलो मतमै त्यो रङ्गशाला निर्माण भएको होइन र? हो, यो विरोध निस्किनुमा चाहिँ म कोही कसैलाई दोष दिन चाहन्न। यो विरोध निकाल्ने नै स्थानीय सरकार हो अथवा हाम्रो केन्द्रीय सरकार हो। यदि यहाँ त्यो विरोध निस्किनुभन्दा पूर्व त्यो जग्गा चाहिँ रामपुर क्याम्पसको नाममा थियो भनेदेखि त्यसलाई किन हस्तान्तरण गर्यो भरतपुर उपमहानगरपालिकाले भन्ने प्रश्न गर्न चाहन्छु। र अहिले जति पनि पछि चाहिँ विभिन्न खालका विरोधाभास, जस्तो तारा बरालजीहरूका विरोध, त्यस्तै चाहिँ विभिन्न ज्ञानेन्द्र साईको पक्षधरका चाहिँ केही फ्यानहरूको विरोध, विभिन्न नक्कली अभियन्ताहरूका चाहिँ फ्यानको विरोध जुन चलिरहेको छ, उनीहरूले हिजो चाहिँ सामाजिक सञ्जालबाट चन्दा उठाएर कोही बिरामीको चाहिँ उपचार गर्ने नाममा चाहिँ विभिन्न मान्छेहरूसँग चन्दा उठाएर आफूलाई चाहिँ सामाजिक अभियन्ता भजाए र ती मान्छेहरू नै आज चाहिँ धुर्मु सुन्तलीले उठाएको चन्दाको विरुद्ध चाहिँ एउटा प्रतिशोधात्मक हिसाबले चाहिँ स्थापित भएका हुन् कि जस्तो लाग्छ मलाई चाहिँ। भनिसकेपछि के हामीले यसरी बुझौँ, जुन अहिले धुर्मु सुन्तलीले जुन चन्दा सङ्कलन गरिरहनु भएको छ होइन, त्यो चन्दा सङ्कलन चाहिँ जुन सामाजिक अभियन्ताहरूले चाहिँ उठाउन पाएन भनेर चाहिँ विरोध गरिरहेका हुन्छ। त्यसमा चाहिँ धुर्मु सुन्तलीको चाहिँ एक प्रकारको प्रतिशोधात्मक विरुद्ध उत्रेका मान्छेहरू लागेका छन्। त्यहाँ सबै मान्छेहरू धुर्मु सुन्तलीको विरुद्ध लागेका छैनन्। तपाईँ आफैले कुनै राम्रो काम गर्नुभयो भने तपाईँकै बस्तीका 95% मान्छेले तपाईँलाई सपोर्ट गर्यो भने 5% विरोधी निस्किनु स्वाभाविक हो नि, होइन? मुलुकको रङ्गशाला बढ्नु भनेको भोलिको चाहिँ हाम्रो भविष्यको निम्ति एउटा चाहिँ गौरवको विषय हो। सारा संसारबाट मान्छेहरू चाहिँ भरतपुरमा आएर चाहिँ गेम खेल्नु, अन्तर्राष्ट्रिय खेलाडीहरू आएर चाहिँ त्यहाँ चाहिँ प्रतिस्पर्धा हुनु, अनि त्यहाँ वरिपरि होटल व्यवसायहरू सञ्चालन हुनु, त्यहाँका स्थानीयले रोजगार पाउनु, यसले त भविष्यमा चाहिँ दूरगामी एकदमै चाहिँ किफायती र सकारात्मक चाहिँ फाइदाको बाटो अवलम्बन गरेको छ नि। हो, म पनि विरोध गर्छु त्यो भरतपुरको रङ्गशाला बनाउँदै गरेको जग्गा यदि सरकारको अथवा क्याम्पसको नाममा छ भने त्यसलाई चाहिँ यहाँ रङ्गशाला बनाउन चाहिँ हुन्छ, बनाउनु भए हुन्छ भनेर जसले चाहिँ
समर्थन जनायो, जसले चाहिँ अनुमति दियो, त्यसको विरुद्ध चाहिँ अभियन्ताहरू लाग्नु पर्थ्यो भन्न चाहन्छु म। त्यहाँ धुर्मुस सुन्तलीलाई मात्रै खेदेको देख्छु, धुर्मुस सुन्तलीलाई मगन्ते भनेको देख्छु, धुर्मुस सुन्तलीलाई भिखारी भनेको देख्छु। तर हिजो ती भिखारी र मगन्ते भनेर आज चाहिँ जति पनि मिडियाहरूमा यसै गरी जो मान्छेहरू बजिरहेका छन्, ती मान्छेहरू हिजो चाहिँ महाभूकम्प ताका धुर्मुस सुन्तलीले चाहिँ आफैले चाहिँ ढुङ्गा बोकेर सिन्धुपाल्चोकको बाँसबारी मेलम्ची नगरपालिकाको चाहिँ गिरानचौर भन्ने ठाउँमा ढुङ्गा बोकेर बस्ती निर्माण गर्दा कहाँ थिए र आज चाहिँ धुर्मुसको विरुद्ध रङ्गशालाकै अभियानको विरुद्ध किन यसरी निस्किए भन्दाखेरि यसमा पक्कै पनि प्रतिशोधात्मक छ। यसमा पक्कै पनि धुर्मुस र सुन्तलीको विरुद्ध केही रवैया हाबी भएको छ र भरतपुरको रङ्गशाला धुर्मुस सुन्तलीले निजी आफ्नो सम्पत्ति निर्माण गरेका होइनन्, त्यो राष्ट्रको निम्ति निर्माण गरेका हुन्। राज्यले गर्नुपर्ने काम, सरकारले गर्नुपर्ने काम, राज्यका जनप्रतिनिधिले गर्नुपर्ने काम एउटा टेलिभिजनको, एउटा चाहिँ मुभीको, एउटा चाहिँ कार्यक्रमको चाहिँ कलाकारले गरिरहँदाखेरि हामीले सद्भाव, सहानुभूति र साथ सहयोग दिनुपर्ने ठाउँमा विरोधाभास निस्किनुमा नै त्यसमा प्रतिशोध त पक्कै पनि छ नि, होइन र? तर यस्तो कुरा के भनिरहेका छन् भन्नुपर्दाखेरि धुर्मुस सुन्तलीले पनि त यो जुन तपाईँले भर्खरै भन्नुभयो राज्यले गर्नुपर्ने कुरा उहाँहरूले गरिरहनु भएको छ, होइन? तर एक्लैले यो तरिकाले आँट्न नहुने हिजोको दिनमै सोच्नुपर्ने थियो कि आजको दिन भोग्न पर्ने थिएन। राज्यले गर्नुपर्ने काम उहाँहरूले गरिरहनु भएको त एकदम जायज छ, तर पनि आजको दिनमा कुरा बिग्रेला कि हिजोको दिनमा सोच्नुपर्ने राज्यसँग किन सहयोग लिएन राज्यले गर्नुपर्ने काममा भन्ने कुरा पनि निस्किरहेको छ। राज्य त यहाँ कहाँ चाहिँ उपस्थित छ त? यहाँ विभिन्न खालका बलात्कार काण्डमा राज्य कहाँ दुखी छ? यहाँ विभिन्न खालका व्यथितिको सवालमा राज्य कहाँ नै जिम्मेवार छ र जवाफदेही भएको छ? राज्यले त केही पनि गरिरहेको छैन। राज्य त मात्रै एउटा नक्साको रूपमा स्थापित भएको छ। राज्य मात्रै एउटा देखावटी रूपमा मुलुकमा राज्य छ भन्ने मात्रै देखिएको छ। मुलुकमा गणतन्त्र आएको छ, तर त्यो गणतन्त्र महलमा मात्रै ढुकेर बसेको छ। हिजो जनयुद्ध लड्नेहरू, हिजो गणतन्त्र प्राप्तिको निम्ति बलिफेदी चढ्नेहरू आजको बस्तीमा गएर हेर्ने हो भने उनीहरूको घाउ चोटभन्दा बाहेक केही पनि देखिएको छैन। हाम्रो बस्तीमा गएर हामीले चाहिँ प्रत्येक घर घर चाहर्ने हो भने जनयुद्धका घाउहरू थुप्रै भेटिन्छन्। तिनीहरूलाई गणतन्त्र भनेको के हो थाहा नै छैन। गणतन्त्र आज महलमा आएको छ, जनताको चाहिँ झुपडीमा आएको छैन। यसै कारणले गर्दा राज्यतन्त्र त देखावटी मात्रै हो, राज्यतन्त्र मात्रै एउटा थ्योरी मात्रै हो। यसले प्र्याक्टिकल्ली जनतालाई सम्बोधन हुने खालको, जनताको हित गर्ने खालको, जनताको पीडामा चाहिँ साक्षात्कार चाहिँ जनाउने खालको कुनै पनि कार्य गरेको नदेखेको कारणले गर्दा नि धुर्मुस सुन्तलीहरू अब हामीले अन्तर्राष्ट्रिय स्तरको मुलुकको चाहिँ एउटा गौरवको प्रतीक रङ्गशाला बनाउनु पर्छ भनेर अरबौँ रुपियाँ लगानी गरेर, अरबौँ रुपियाँ चाहिँ सहयोग सङ्कलन गरेर जुन रङ्गशाला बनाउन लागि पर्नु भएको छ, जसको विरुद्ध जति मान्छेहरू निस्किँदैछन् त्यति नै सहयोगी मनहरू पनि बढिरहेका छन्। यसले आफै बोल्छ मुलुकमा नेपाली जनता सबै विकास विरोधी छैनन्, मुलुकमा नेपाली जनता सबै धुर्मुस सुन्तलीको विरुद्ध छैनन्। यसकारण यो मुलुकमा हामी हाम्रो प्यानलको भए, हाम्रो पार्टीको भए, हाम्रो गुटको भए अपराधीलाई पनि भगवान बनाइदिन्छौँ, अर्को गुटको भए, अर्को पक्षको भए त्यहाँ चाहिँ निरपराधीलाई पनि हामी अपराधी बनाइदिन्छौँ। यसकारण त्यहाँ धुर्मुस सुन्तलीको विरुद्ध जे जति आवाजहरू बुलन्द भएका छन्, भलै धुर्मुस सुन्तलीको विरुद्ध नभइकन सरकारी जग्गाको मायाले भएको छ भनेदेखि मुलुकको आयात 95% बाहिरबाट आयात गर्नु परेको छ। हाम्रो मुलुकबाट निर्यात भनेको केही पनि छैन। हामी हरेक कुराहरू, हरेक उपभोग्य वस्तु विदेशबाट आयात गर्नु परेको छ भने भरतपुरको कृषि क्याम्पसले कतिजना जेटिए जन्मायो, कतिजना कृषि विशेषज्ञ जन्मायो, नमुना कृषि फार्म कहाँ कहाँ इस्ट्याब्लिस गर्यो, यो प्रश्न गर्न चाहन्छु। जुन धुर्मुस सुन्तलीले उहाँहरूले गर्नुभएको कामलाई हामी पनि मान्छौँ र सम्मान गर्छौँ, सल्युट गर्न चाहन्छौँ र सकेको सहयोग हामी पनि गर्न तयार छौँ, होइन? सारा नेपाली जनताले पनि गर्न तयार छन्। तर यो सहयोग सङ्कलनले मात्र त्यत्रो काम, जुन निर्माण कार्यको काम सम्पन्न होला त? पक्कै पनि होला। हामी जबसम्म एक हुन्छौँ जतिसुकै असम्भव सवालहरू पनि सम्भव हुन्छ। हिजो म एउटा राजनीतिक लाइनबाट आएको विभिन्न पीडाहरू भोगेको मान्छे भएको कारणले गर्दा म भन्न चाहन्छु, हिजो मुलुकमा द्वन्द्व हुँदाखेरि कतिजना मान्छेहरू द्वन्द्वमा सहभागी थिए र मुलुकको सत्तामा, मुलुकको शाही सत्तामा कति लाख चाहिँ कति सुरक्षाकर्मीहरू थिए, त्यहाँ त्यति नै चाहिँ विद्रोहीहरू थिए त? थिएनन् नि। त्यसले गर्दा हामी थोरैबाट पनि धेरै बढ्न सक्छौँ भन्ने सन्देश त हामीले विगतका इतिहासहरूबाट नै देखिसकेका छौँ। र आज हामी 3 करोड नेपाली छौँ, होला 10 लाखजना चाहिँ धुर्मुस सुन्तलीको विरुद्ध होलान् अथवा 15 लाख जना चाहिँ विकास विरोधी होलान्। बाँकी रहेका जनसङ्ख्याले 1-1 रुपियाँ मात्रै सहयोग गरिदियो भने के चाहिँ असम्भव होला?
तर पनि यो जुन जति पनि धुर्मु सुन्तलीको पक्षमा हुनुहुन्छ, जति पनि जनताहरू हुनुहुन्छ होइन, उहाँहरूले जुन सहयोग सङ्कलनको लागि जुटिरहनु भएको छ र सहयोग पनि गरिरहनु भएको छ, तर त्यही जनताहरू एकजुट भएर जुन सम्बन्धित निकायलाई सरकारलाई झकझकाउने हो भनेदेखि त्यहाँदेखि पनि त केही विकासको लागि त सहयोग आउला नि होइन र, झनै सजिलो होला नि। पक्कै पनि हिजो कोरोना आयो, हिजो महाभूकम्प आयो, विभिन्न दात्री राष्ट्रहरूले थुप्रै सहयोग गरे, ती सहयोगहरू कहाँ हरायो भन्ने प्रश्न पनि हो। हाम्रो मुलुक हरेक कुरामा सम्पन्न छ, हाम्रो मुलुक हरेक कुरामा चाहिँ सम्पन्न मात्रै नभएर शक्तिशाली पनि छ। हामी इन्डिया जति कमजोर छैनौँ, हामी सार्वभौम राष्ट्र भएको कारणले गर्दा चीन र अमेरिकाभन्दा पावरफुल छौँ। हामीसँग विश्वको सम्पन्न सगरमाथा छ, विश्वको सर्वोच्च शिखर सगरमाथा छ, जसलाई किन्नलाई विश्वका 209 अन्य राष्ट्र बेचेर पनि सगरमाथाको मूल्य पुग्दैन। हाम्रो मुलुकमा जडीबुटी उत्पादन हुन्छ जुन कुहिएर गएको छ, जसको संरक्षण गर्ने भने हामीले खाडी मुलुकमा गएर श्रम गर्नु पर्दैन होइन। त्यसले गर्दा हाम्रा स्रोत र साधन सम्पन्न मुलुकका नागरिक हामी भएर पनि विपन्नताको पगडी किन गुथ्नु परेको छ त भन्दा हाम्रो मुलुकको राज्यतन्त्र पेशेवर भयो, पेशेवर राज्य व्यवस्थाले जनहितका कार्य गरेन। त्यसकारण यो मुलुकको राज्य सत्ताले देश बनाउने कामै गरेन। मुलुकमा गणतन्त्र आएको कति वर्ष भयो? 14 वर्ष भयो। 14 वर्षमा गणतन्त्रले कहाँ कहाँ नयाँ नयाँ डेभलपमेन्ट गर्यो तपाईँहरूलाई नै थाहा छ नि। तपाईँहरू मिडिया चलाउनु भएको छ, विभिन्न चाहिँ दिग्गज र अग्रज व्यक्तित्वहरूसँग तपाईँहरू वार्ता बहस गरिरहनुहुन्छ। तपाईँहरूलाई थाहा छ नि मुलुकमा के मुलुकको राज्य कोषको ढुकुटीमा बजेट छैन होला त। हाम्रो नेपालमा जति नागरिक छन्, जति चाहिँ विदेश पलायन युवाहरू छन्, ती सबै युवाहरू र नेपालमा रहेका युवाहरू जोड्दाखेरि 1.5 करोडभन्दा बढी त हाम्रो युवा ऊर्जा छ, अमूल्य युवा ऊर्जा छ। यसलाई 77 जिल्लामा परिचालन गर्ने हो भने 3 महिनामा नेपाल डेभलपमेन्ट गर्न सकिन्न र 3 महिनामा नेपाल विकसित बनाउन सकिन्न र। तर यो मुलुकमा बढी दल बनाउने खालको राजनीति छ। दल बनाउन राज्य कोषकै ढुकुटी खर्च हुन्छ। अनि जति नै सहयोग, जति नै रकम सङ्कलन भएर, जति नै सम्पन्न हाम्रो राज्य कोषको ढुकुटी भए पनि त्यहाँ नेतागिरीहरू मोटाउने, त्यहाँ राजनीति मोटाउने र जनता दुब्लाउने भएकै कारणले गर्दा धुर्मु सुन्तली जस्ता अभियन्ताहरू अब रङ्गशाला हामीले निर्माण गर्नुपर्छ। हामीले चाहिँ सबैसँग सहयोग सङ्कलन गरेर भए पनि अन्तर्राष्ट्रिय स्तरको खेल मैदान बनाउनुपर्छ र नेपाल र नेपालीलाई विश्वमा चिनाउनुपर्छ भनेर लाग्नु के गलत हो? म यो प्रश्न गर्न चाहन्छु। सहयोग भनेको जनताले नै गरिरहेका छन् भनेदेखि जुन राज्यको ढुकुटीमा रहेको त्यो थुपारिएको जुन रकम पनि त जनताबाटै गएको, जनताकै रकम हो। जुन अहिले जनता जति पनि हुनुहुन्छ धुर्मु सुन्तलीको पक्षमा, त्यही जनताले त्यो ढुकुटीबाट त्यो पैसा निकाल्न सकिँदैन र? त्यो त हामीले किनेर खाने चामलमा हामीले ट्याक्स तिर्नु परेको छ, हामीले लगाउनु परेको पोसाकमा हामीले सरकारले एकचोटि सम्बन्धित निकायलाई झकझकाउन सकिँदैन त्यही जनताले। अनि हामीले तिरेका कर नै राज्य कोषको बजेट बन्ने हो र त्यो बजेट नै राजनीति पेशेवर राजनीतिका नेताहरूको सेवा सुविधामा खर्च हुन्छ भने त्यसरी नेपाल र नेपालीको हित गर्ने, नेपालको चाहिँ विकास गर्ने, नेपाललाई विकसित बनाउने, राष्ट्रलाई समृद्धितर्फ चाहिँ लम्काउने खालको ध्येय यो मुलुकको राज्य सत्ताको थियो भने धुर्मु सुन्तलीहरू त रङ्गशाला बनाउन जुट्थेन। एउटा ठ्याक्कै प्रश्न सोध्न चाहन्छु। जुन विवाद आएको भनेको अलिकति धेरै विवाद भएर अलिकति यो कुरालाई माथिसम्म पुगेको भनेको एकजना हुनुहुन्छ तारा बरालज्यू। उहाँलाई तपाईँ राम्रोसँग चिन्नु होइन? मैले युट्युबहरूमा देख्छु, उहाँ बोल्नुभएको सुन्छु। उहाँका कतिपय सवालहरू जायज पनि होलान्, कतिपय सवालहरू नाजायज पनि होलान्, तर उहाँले चाहिँ बारम्बार कति किलो चामल कलेक्सन भयो, धुर्मुस चाहिँ मगन्ते भयो, धुर्मुस चाहिँ भिखारी हो, यस्तो उस्तो भनेर उहाँले जे जस्ता शब्दहरू प्रयोग गर्नुभएको छ, जे जस्ता अमर्यादित शब्दहरू प्रयोग गर्नुभएको छ, ती शब्दहरूप्रति चाहिँ म उहाँलाई खेद व्यक्त गर्न चाहन्छु। तारा बराल एउटा चाहिँ नागरिक समाजको चर्चित महिला हुन्, त्यति मात्रै मैले उहाँको बारेमा जानेको छु। तर उहाँले गर्नुहुने विरोधाभासका शब्द चयनहरू अत्यन्तै लो लेभलका छन्, जसले चाहिँ रङ्गशाला भत्काउँछु, रङ्गशाला चाहिँ हामी डोजर लाएर पनि भत्काउँछौँ र यसलाई ध्वस्त गर्छौँ भनेर भन्नुमा ती सहयोगी मनहरूको मुटुमा भाला हान्ने काम गर्नुभएको छ भन्न चाहन्छु। व्यक्तिगत रूपमा म तारा बराललाई चिन्दिनँ, व्यक्तिगत रूपमा तारा बराल को हो म जान्दिनँ, तर म धुर्मु सुन्तलीलाई जान्दछु किनकि उहाँ महाभूकम्पमा बस्ती निर्माण गर्न जुट्नुभयो, उहाँ चाहिँ मुसहर बस्ती बनाउन जुट्नुभयो, उहाँले देश र जनताको निम्ति एउटा सामान्य नागरिकले नगरेका कार्यहरू गर्दै अघि बढ्नुभयो। यसकारण मैले तारा बरालको अपमान गर्दिनँ, तर तारा बरालले पनि
राम्रा कार्यको सम्मान गर्न सिक्नुपर्छ। अनि मात्रै अन्य मान्छेहरूले प्रेरणा पाउने गर्छन्। एकजना व्यक्तिका गलत शब्द चयनले थुप्रै मान्छेहरूमा नेगेटिभिटी र नेगेटिभ एनर्जी हुने भएको हुन कारणले गर्दाखेरि सर्वोच्च अदालतभन्दा तारा बराल ठुलो बन्नु हुँदैन भन्ने सुझाव पस्किन चाहन्छु। किनकि यो जग्गाको मुद्दा जो छ यो सर्वोच्चसम्म पुगेको हामी सबैलाई विदितै छ र सर्वोच्च अदालतभन्दा ठुलो हामी नागरिक हुन सक्दैनौँ। हामी अदालतभन्दा मुनि र हामी अदालतको छत्र छायामा रहनुपर्छ। न्यायको कानुनी कठघरामा चाहिँ हामी कानुनभन्दा माथि हुन सक्दैनौँ। हामी कानुनभन्दा तल छौँ। कानुनका फैसला नहुन्जेलसम्म जति पनि हामीले दिने अभिव्यक्तिहरू त्यो अर्थहीन हुन पुग्छन्। यसकारण तारा बराललाई म व्यक्तिगत रूपमा चिन्दिनँ, तर उहाँका शब्द चयन, उहाँले भनेका भिखारी, मगन्ते, यद्यपि यस्ता शब्दहरू जो छन् यी शब्दहरूले रङ्गशालाको विरोध गरेको देख्छु म। त्यो कृषि क्याम्पसको मायाले र कृषि क्याम्पसको जग्गाको मायाले तारा बराल युट्युबमा आउनुभएको हो जस्तो लाग्दैन। कतिपय मान्छेहरूलाई चर्चाको भोक लाग्छ। म यसरी नै जान्छु। भनिसकेपछि तारा बरालजी चाहिँ एउटा चर्चा कमाउनुको लागि युट्युबमा भाइरल हुनको लागि मात्र आउनुभएको। यदि त्यसो होइन भने किन दुर्वचन बोल्ने? राम्रा र सभ्य भाषाहरू प्रयोग गरेर, सभ्य शब्दहरू प्रयोग गरेर पनि विरोधाभास गर्न सकिन्छ नि। हरिवंश मदन कृष्णलाई हेर्नुहोस् त, उहाँहरूले गर्ने व्यङ्ग्य कम त गहिरा छन्, कम त चोट लाग्ने खालका छन्, तर कति नरम छन्, कति सफ्ट छन्, कति शिष्ट छन्। हामी शिष्ट शब्द, सभ्य शब्द चयन गरेर पनि विरोध गर्न सक्छौँ, विद्रोह गर्न सक्छौँ, गल्तीलाई चाहिँ खबरदारी गर्न सक्छौँ। तर उहाँका शब्द चयनप्रति मात्रै मेरो दुखेसो हो। तारा बरालप्रति व्यक्तिगत रूपमा त उहाँ पनि एक नेपाली चेली हो, म पनि एक नेपाली युवा हो, सम्मान नै गर्नुपर्छ। राज्यले पनि जस्तो धुर्मु सुन्तलीले गर्नुभएको काममा चुप लागेर कानमा तेल हालेको जस्तै गरेर बसिरहनु भएको छ होइन। सहयोग केही पनि राज्यले गर्न नसके तापनि चुप लागेर त बस्नु भएको छ जस्तो लाग्छ। र अर्को भन्नाले 3 करोड जनता पनि धुर्मु सुन्तलीकै पक्षमा छन् भनेदेखि एकजना विरोध गर्न निस्किने तारा बराल को जस्तो लाग्छ? मान्छेका प्रकृतिहरू अनेक छन्। हजुरको प्रकृति फरक छ। तपाईँ तारा बरालज्यूको चाहिँ अलिकति विरोध गर्नको लागि चाहिँ डराउनु भएको होइन? होइन, मेरो लागि म यो मुलुकको राज्य सत्ताका नायकहरूको विरोध गर्छु, यो मुलुकका सामन्तवादको विरोध गर्छु, यो मुलुकको फाँसीवादको विरोध गर्छु, यो मुलुकको अराजकताको विरोध गर्छु, यो मुलुकका अधिनायकवादी दलालहरूको विरोध गर्छु भने तारा बरालको मैले विरोध गर्नुपर्ने, तारा बराललाई मैले विरोध गरेर चाहिँ ठुलो बन्न पर्ने होइन। मैले तारा बरालको विरोध गरेर म ठुलो हुन्न भनिसकेपछि तपाईँको कुरा अनुसार चाहिँ तारा बराल भनेको केही पनि होइन। मैले तारा बराललाई केही पनि होइन पनि भन्दैन। हरेक मान्छेको प्रेस्टिज हुन्छ, हरेक मान्छेको आफ्ना इज्जत हुन्छ, हरेक मान्छेको आफ्नो समाजमा प्रतिष्ठा हुन्छ। इज्जत थियो भनेदेखि जुन गरिरहेको राज्यको लागि गरिरहेको काम होइन, राज्यकै यो देश नेपालका गौरवको लागि गरिरहेको कामको विरोध चाहिँ किन गर्नु? त्यो त उहाँहरू भनेको कतिपय नकाम गर्ने, गलत कार्य गर्ने, सामाजिक सञ्जालबाट पैसा उठाउने, अनि त्यसपछि कोही मान्छेको उपचार गर्ने जस्तो नाटक गर्ने, अनि त्यसपछि ती सहयोगीहरूको नाम चाहिँ ओझेलमा राख्ने र आफूलाई सामाजिक अभियन्ता भन्नेहरूको सल्युट गर्नुहुन्छ तारा बरालजीले। उहाँले धुर्मु सुन्तलीहरू जस्तो बस्ती बनाइदिने, चाहिँ मुसहरी बस्ती बनाइदिने, रङ्गशाला बनाइदिनेको विरोध गर्नु त्यो नौलो होइन, त्यो उहाँको प्रवृत्ति हो। हस्, हामी अन्त्यमा छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा यो टेलिभिजन हेरेर बस्नुभएका तमाम आदरणीय श्रोतावृन्द, दर्शकहरूलाई म हृदयको गहिरादेखि नमस्कार भन्न चाहन्छु। म कोही कसैको विरोध गर्न चाहन्न, म प्रवृत्तिको विरोध गर्छु र म भन्न चाहन्छु हामीले सामाजिक सञ्जाल चलाउँदाखेरि हामी आजभोलि सामाजिक सञ्जालको युगमा आइपुगेका छौँ। अर्काले बनाइदिएको सामाजिक सञ्जाल हामीले प्रयोग गरेर हामी अहिले सामाजिक सञ्जालको युगमा आएका छौँ। विश्वभरिका सामाजिक सञ्जाल हेर्दाखेरि जति क्लिन देख्छु म, नेपालको सामाजिक सञ्जाल हेर्दाखेरि त्यति नै डर्टी देख्छु, त्यति नै अभद्र देख्छु, त्यति नै असभ्य देख्छु। यस्तो खालको अशिष्ट र अमर्यादित भाषाहरू प्रयोग गरेर कुनै पनि व्यक्तिको मर्यादालाई चोट लगाउने काम कोही कसैले नगरौँ। होला मैले पनि बोल्ने क्रममा केही कुराहरू मिस्टेक भयो होलान्, मैले बोलेका कुराहरूलाई चाहिँ मिस्टेक बोलेको छु भनेदेखि राम्रो र सबै भाषामा चाहिँ तपाईँहरूले कमेन्ट गरिदिनु होला र चित्त बुझेको खण्डमा सेयर गरिदिनु होला। गाली गलौज गर्नु, हामीले चाहिँ एकअर्कालाई चाहिँ खुइल्याउनु त्यो हाम्रो नेपाली मनको नेपाली नियति नहुनसक्छ भन्न चाहन्छु र सम्पूर्ण दर्शकवृन्दलाई म हृदयको गहिरादेखि पुनः पनि धन्यवाद साथ सम्पूर्ण मिडियालाई हार्दिक धन्यवाद दिँदै म लक्ष्मण चौलागे विद्रोही तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।